नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री ओली स्मृति महाराज जङ्गेको बाटोमा हिँडेको नेकपा अध्यक्ष दाहालको आरोप, पार्टी भित्रको विवाद सामना गर्न नसकेर संकट निम्ति आएको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध कंग्रेसको देशभर प्रदर्शन, सर्वोच्चको आदेशलाई पालना गर्दै अघि बढ्ने सभापति देउवाको उद्घोष। वर्षाका साना व्यापारी, नगर प्रहरी र ठेकेदारको ज्यादतीका कारण पीडित, विगत लामो समयदेखि सञ्चालनमा आएका पसल 81 हटाएको आरोप। विश्वभर कोरोना संक्रमितको संख्या 8,12,28,000 नाग्यो, 17,73,000 बढेको मृत्यु। र शीर्ष डिभिजनको विभागीय क्लब त्रिभुवन आर्मीले एएफस लाइसेन्स पायो, अन्तर्राष्ट्रिय सहभागितामा सहज अधिक मेहनत गर्न पर्ने विज्ञको भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली स्मृति महाराज धीराज जङ्गेको बाटोमा हिँडेको आरोप लगाउनु भएको छ। आज जनसांस्कृतिक महासङ्घले काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओली सामन्ती शासक जस्तो स्मृति महाराज धीराज जङ्गेको बाटोमा हिँडेको आरोप लगाउनु भएको हो। पार्टीभित्रको विवाद सामना गर्न नसकेर प्रधानमन्त्री ओलीले देशलाई राजनीतिक सङ्कटको हदसम्म पुर्याएको पनि अध्यक्ष दाहालले बताउनुभयो। यो कदमबाट प्रधानमन्त्री ओली इतिहासमा पराजित भएको पनि उहाँले दावी गर्नुभयो। सभाभित्र विकल्प हुँदासम्म, अर्को सरकार गठनको विकल्प हुँदासम्म, पहिलो विकल्प, दोस्रो विकल्प, तेस्रो विकल्प र चौथो विकल्पसम्म पनि सदनभित्रै, त्यो पार्टीले पार्टीभित्रको कुरा होइन, यो सदनको कुरा भनेको र पार्टीको कुरा भनेको फरक फरक कुरा हो। सदनभित्र गएर विकल्प खोज्दा विकल्प देखिएन, पहिलो विकल्प पनि सम्भव देखिएन, दोस्रो पनि देखिएन, तेस्रो पनि देखिएन, चौथोमा जाँदा पनि भएन भने मात्रै प्रतिनिधि सभा विघटन हुन सक्छ भनेर संविधानमा भनिएको छ। तर अहिले संविधानको त्यो मर्म र भावना, सामूहिक विवेकको त्यो निष्कर्षमाथि प्रहार गरियो, बडो निर्मम ढङ्गले प्रहार गरियो, क्रूर हिसाबले प्रहार गरियो। यो सदनमाथिको मात्रै प्रहार होइन, यो सांसदहरूको सार्वभौम अधिकारमाथिको मात्रै प्रहार होइन, यो नेपाली जनताको लामो सङ्घर्ष र बलिदानपछि अब नेपाली जनता आफ्नो सार्वभौम अधिकारको प्रयोग गर्दै संविधानको चाहिँ सुरुमै भनिएको छ, हामी नेपाली जनता आफ्नो सार्वभौम अधिकारको प्रयोग गर्दै यो संविधान जारी गरेका छौँ भनेर जो भनेको हो, त्यो झन्डै 3 करोड नेपाली जनताको सार्वभौम अधिकारमाथि केपी ओलीले जो प्रहार गरेको छ, यो अनाधिकार प्रहारको प्रतिरोध गर्नु हामी सबैको दायित्व भएको छ। प्रधानमन्त्री ओलीले हुँदै नभएको प्रावधानबाट संसद विघटन गरेर आफूहरूलाई जनतामा जाने मुद्दा दिएको पनि उहाँले बताउनुभयो। संविधान, संघीयता र गणतन्त्रको पक्षमा फेरि एकपटक लड्ने मुद्दा दिनुभएकाले अब हुने कुनै पनि चुनावमा आफूहरूले जित्ने पनि अध्यक्ष दाहालले दावी गर्नुभयो। संविधान सभामा भएका दलहरूबीच व्यापक छलफल गरेर संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार खोसिएको बताउनुभयो। तर प्रधानमन्त्री ओलीले संविधानको मर्म र भावनामाथि प्रहार गरेको बताउनुभयो। त्यसैले प्रतिनिधि सभा नमरेको समेत उहाँले जिकिर गर्नुभयो। सामन्ती शासक जस्तो श्रीतेन महाराज राज भन्ने जन्मेको बाटोमा हिँड्नु भयो, त्यहीबाट उहाँ पराजित हुनुभयो, हाम्रो विजयको फेरि विजयश्रीको सुरुवात भयो। तपाईँहरूले सुन्नु भएको छ, पार्टीभित्रको अन्तर सङ्घर्षको बेलामा पोहोरको केन्द्रीय समितिको बैठक पछि, केन्द्रीय समितिको बैठक धेरै राम्रो भएको थियो, सफल भएको थियो, तपाईँहरूले पनि अनुभूत गर्नुभयो होला, तर त्यो सफलता केपीजी र केपीजीको सानो गुटको लागि सही भएन। त्यसपछि उहाँले मेरो कुर्सी हटाइदिनु भयो क्या, अध्यक्षको कुर्सी, अगाडिपट्टि हुन्थ्यो दुईवटा कुर्सी दुईवटा अध्यक्षका, उहाँले मलाई चाहिँ मटिया मेट पारिदिन्छु प्रचण्डलाई भनेर
मेरो कुर्सी लगेर यतापट्टि राखिदिनु भयो त मेरो त कुर्सी नै छैन अनि म चाहिँ अरू सातजना कमरेडले सचिवालयको अरू सातजनाको आडमा लगेर राखिदिनु भयो त मेरो कुर्सी त म त गएर रुक्क गएर बसेँ के गर्नु त्यही कुर्सीमा बस्नु पऱ्यो माधवजीले पछि मलाई भन्नुहुन्छ अहिले पनि भन्नुहुन्छ म भयो त्यो कुर्सी लगेर केटीको आडा राखेर कुद्छ जाऊ उहाँले त्यसो भन्नुहुन्छ जहिले पनि मैले चाहिँ के भने भने केपीजी तपाईँलाई धन्यवाद छ म तपाईँसित बस्दा बस्दा कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो मलाई यता सातजनासँग मिलाइदिनु भयो म बोलियो भने बल्ल अब भनेर दिनुभयो अहिले पनि मैले आज एउटा इन्टरभ्यूमा भनेको छु केपीजीलाई धन्यवाद तपाईँले हामीलाई जनतामा जाने मुद्दा दिनुभयो नारा दिनुभयो हामीलाई संविधानको पक्षमा संहिताको पक्षमा गणतन्त्रको पक्षमा समावेशिताको पक्षमा जनताको पक्षमा प्रतिगमनका विरुद्ध लडाइँ लड्ने मुद्दा दिनुभयो अर्को चुनाव हामी जित्छौँ तपाईँलाई धन्यवाद भनेको छु सम्मानित अदालतले संविधानमा प्रष्टसँग लेखिएको कुरा बुझ्दैन भनियो भने अदालतको अपमान भएको ठहर्ने समेत उहाँले बताउनुभयो त्यसैले सर्वोच्च अदालतले संविधानको पक्षमा फैसला गर्ने विश्वास व्यक्त गर्नुभयो नेपाल कम्युनिस्ट पार्टी नेकपा दहाल नेपाल समूहका नेता सुरेन्द्र पाण्डेले अदालतले प्रतिनिधि सभा विघटनको विपक्षमा फैसला गरे प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि बेला अदालत विघटन गर्न सक्ने दुस्साहस गर्न सक्ने बताउनु भएको छ नेकपा निकट जनसांस्कृतिक महासङ्घले आज काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता पाण्डेले प्रधानमन्त्री ओलीले कुनै पनि बेला अदालत विघटनको प्रस्ताव राष्ट्रपति समक्ष लैजान सक्ने बताउनु भएको हो संविधान विपरीत काम गर्नेको विपक्षमा अदालतले फैसला दिने हो भने प्रधानमन्त्री ओलीलाई अदालत समेत विघटन गर्न सक्ने अधिकार छ भनेर भन्नपर्ने बताउनुभयो अधिकारलाई प्रयोग गरेर यो सरकारलाई विघटन गरेका छन् उनीमा रहेको कार्यकारी अधिकार कसले फालिदिए नेपाली जनताले फालिदिए त्यस हुनाले ओलीजी तपाईँ विचार गर्नुहोस् तपाईँको कार्यकारी अधिकारभन्दा सबैभन्दा ठुलो अधिकार नेपाली जनताको हातमा रहेको सार्वभौम सत्ताको अधिकार हो त्यो सार्वभौम सत्ताको नेपाली जनताको अधिकारले यस्ता प्रतिगामी कदमहरूलाई समाप्त पार्नेछ केही दिनको मात्रै पर्खाइ हो सबै साथीभाइहरू हामी यो अभियानमा लागौँ होलीको आन्दोलनदेखिका आउँदा दिनका आन्दोलनहरूमा हामी सक्रियतापूर्वक लागौँ यो अहिले एक प्रकारको माछा बजार छ केन्द्रीय कमिटीमा राखौँ नेता पाण्डेले प्रधानमन्त्री ओलीको पार्टीको केन्द्रीय सदस्य बढाउने कदमलाई माछा बजारको संज्ञा दिनुभएको छ पार्टीमा रहेका केही नेताको समूहले केन्द्रीय कमिटीको संख्या बढाउन सक्ने अधिकार राख्न नसक्ने भन्दै प्रधानमन्त्री ओलीले गठन गरेको केन्द्रीय कमिटीलाई माछा बजार भन्नुभएको हो नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक देव गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर ज्ञानेन्द्र शाहको झझल्को दिएको बताएका छन् संविधान च्यातेर सङ्कटका लगाउने खेलमा प्रधानमन्त्री ओली लागेको भन्दै गुरुङले यस्ता गतिविधिलाई कदापि सफल हुन नदिने बताए नेपाल कम्युनिस्ट पार्टी नेकपा गण्डकी प्रदेश समितिद्वारा आयोजित पत्रकार सम्मेलनमा नेता गुरुङले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्रीले संसद विघटन गरेको बताए प्रतिगमनको कदम चाल्नु भएको छ संसद भङ्ग गरेर प्रतिगमनको कदम चाल्नु भएको चाहिँ छ संविधानले कुनै पनि परिकल्पना गरेको छैन संसद विघटनको परिकल्पना गरेको छैन एउटै मात्रै कन्डिसनमा संसद विघटनको प्रावधान राखेको छ त्यो कन्डिसन भनेर भनेको के हो त भन्दाखेरि चाहिँ संसदले चाहिँ बहुमतको सरकारले सरकार दिन सकेन बहुमतको नेतृत्वले चाहिँ दलले सरकार दिन सकेन गुरुङले संसद पुनस्थापना बाहेक अन्य कुनै पनि विकल्प नभएको भन्दै यसमा सर्वोच्च अदालत संविधानको मर्म र भावना विपरीत जान नसक्ने समेत दावी गर्नुभयो नेपालमा विदेशी चलखेल र हस्तक्षेप बढिरहेको समेत उहाँको आरोप थियो चिन्तन प्रवृत्तिको प्रश्न हो चिन्तन प्रवृत्तिको प्रश्न हो चिन्तन प्रवृत्तिको हिसाबले भारतमा तपाईँको चाहिँ हामीले विरोध गरेको सिङ्गो भारतको प्रश्न होइन चिन्तन प्रवृत्ति भनेको विस्तारवादी चिन्तन प्रवृत्तिको हो आन्तरिक मामलामा हस्तक्षेप गर्ने चिन्तन प्रवृत्तिको कुरा हो भारतभित्र लाखौँ करोडौँ चाहिँ तपाईँको उत्पीडित जनता छन् श्रमजीवी जनता छन् होइन तपाईँको देशभक्त पार्टीहरू छन् राष्ट्रवादी पार्टीहरू छन् कम्युनिस्ट पार्टीहरू छन् वामपन्थी पार्टीहरू छन् होइन
तिनीहरूको चाहिँ विस्तारवादी चिन्तन त होइन, तिनीहरूको चाहिँ अतिक्रमणकारी चिन्तन त होइन। जो सत्तारूढ चाहिँ तपाईँको अतिक्रमणकारी विस्तारवादी चिन्तन प्रवृत्ति छ, त्यो चिन्तन प्रवृत्तिको विरुद्धको प्रश्न हो। पत्रकार सम्मेलनमा नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले पार्टीको स्थायी कमिटी, केन्द्रीय कमिटी र संसदमा समेत स्पष्ट बहुमत हुँदाहुँदै प्रधानमन्त्री हुँदैन भएको अधिकार प्रयोग गरेर संसद विघटन गर्नु विडम्बना भएको बताउनुभयो। गरेको प्रतिबद्धतालाई कुञ्चेर आकस्मिक रूपमा क्याबिनेटको बैठक बोलाएर संसद विघटन गर्ने र निर्वाचन घोषणा गर्ने कामहरू गरियो। त्यसकारणले हामीले घोषणा गरेको यो संविधानको स्फूर्ति मर्म नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूलाई हठात चाहिँ आवेगमा आएर जुन प्रकारको असंवैधानिक पदक चालियो, हामी सबैले त्यसको घोर निन्दा र भ्रष्टाचार गरेका छौँ र देशैभरि हामी त्यसको भ्रष्टाचार गर्न चाहन्छौँ। आफ्नो पार्टी अझै पनि संविधानको रक्षा गर्न र जनता सामु गरेका वाचाहरू पूरा गर्न प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले प्रतिनिधि सभा विघटनको विरोधमा देशका 165 निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। मन्त्री परिषदको सिफारिसमा पुस 5 राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेको विरोधमा कङ्ग्रेसले प्रदर्शन गरेको हो। पुष्कर खतिवडाको रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले सोमबार देशैभरि प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले पुस 5 प्रतिनिधि सभा विघटन गरेपछि काङ्ग्रेसले सोमबार 165 निर्वाचन क्षेत्रमै विरोध प्रदर्शन गरेको हो। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 नयाँ बानेश्वर, क्षेत्र नम्बर 2 कोटेश्वर, क्षेत्र नम्बर 3 जोरपाठी, क्षेत्र नम्बर 4 नक्साल, क्षेत्र नम्बर 5 महाराजगञ्ज, क्षेत्र नम्बर 6 मनुमैजु, क्षेत्र नम्बर 7 बालाजु, क्षेत्र नम्बर 8 बसन्तपुर, क्षेत्र नम्बर 9 कलङ्की र क्षेत्र नम्बर 10 कृतिपुरमा विरोध प्रदर्शन भयो। भक्तपुरको थिमीमा भएको विरोध प्रदर्शनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारले वा संसदले गरेको बदमासी अन्तिममा न्यायालयबाटै सच्चिने भन्दै अदालतबाट हुने निर्णय काङ्ग्रेसले मान्ने बताए। अदालतको अदालतले निर्णय गर्ने अधिकार छ, त्यसै कारण चाहिँ अदालतको निर्णय हामी पक्रिन्छौँ। अदालतको निर्णय मान्ने पार्टी हो हामी, हाम्रो पार्टी, त्यसरी अदालतको निर्णय जे हुन्छ त्यसले हामी स्वीकार गर्नेछौँ। त्यसैले हामी त्योभन्दा पनि अदालतको निर्णय आफ्नो ठाउँमा छ होला, जस्तो निर्णय हुन्छ त्यस्तो निर्णयको लागि तयार हुनुपर्छ हामीले। तर आफ्नो देशमा सङ्गठन गर्ने, जनसम्पर्क बढाउने, अलग्गै आफ्नो राजनीति विरोध प्रदर्शन गरिने कामहरू हामी बिच अरू ठाउँ ठाउँमा हामी फेरि पनि हामीहरू कार्यक्रमहरू दिने नै छौँ। यता नयाँ बानेश्वरमा आयोजित काठमाडौँ क्षेत्र नम्बर 1 विरोध प्रदर्शनलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्रीले संवैधानिक कु गरेको आरोप लगाए। आफूले चाहिँ व्यवस्थापन गर्नुपर्नेमा गर्न नसकेर अहिले आएर तिनीहरूको चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीको यो आन्तरिक यो चाहिँ जुन झगडा आन्तरिक कलह यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको जुन यो चाहिँ व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि रिस पोख्ने चाहिँ कहाँ त भन्दाखेरि व्यवस्था विकास संसद भङ्ग गरेर चाहिँ रिस पोखेको छ, यो कतिको जायज हुने हो। गृह जिल्ला तनहु पुगेका काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुक अफगानिस्तान हुनबाट जोगाउन सर्वोच्च अदालतले मात्रै सक्ने बताए। उनले सर्वोच्चलाई संविधान राम्रोसँग पढ्न र संविधानको भावना र विधिदाताको मनसाय बुझिदिन आग्रह गरेका छन्। सर्वोच्च अदालतका न्यायमूर्तिहरूसँग म जिकिर गर्न चाहन्छु, न्यायमूर्तिहरूले यो संविधानलाई राम्रोसँग पढिदिनुहोस्। यो संविधानको अक्षर, यो संविधानको भावना र तिनवटा कुरा हुन्छ। अर्को विधिदाताको मनसाय, विधिदाता भन्नाले संविधानको अक्षर भन्नाले अक्षरमा कहीँ लेखा छैन प्रधानमन्त्रीले, यो प्रधानमन्त्रीले विघटन गर्ने ठाउँ। यस्तै नेपालगञ्जमा भएको विरोध कार्यक्रममा सम्बोधन गर्दै काङ्ग्रेस नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर कायरता प्रदर्शन गरेको आरोप लगाए।
यो संविधान र व्यवस्थाप्रतिको विश्वासघातले गर्दा आज सिङ्गो व्यवस्थामाथि प्रश्न उठेको छ। यो व्यवस्था केमा टिकेको छ? यो व्यवस्था संविधानमा अडिएको छ, तर संविधान जब हो भने यो व्यवस्थाको आत्मा भनेको जनताको विश्वास। एकातिर संविधान जब हल्लाइएको छ, अर्कोतिर जनताको विश्वास डब्न गएको छ। त्यसैले पौष पाँच गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न साथै हाम्रो पार्टी नेपाली काङ्ग्रेसले भन्यो, एक स्वरमा भन्यो, यो सर्वसत्तावादी कदम हो, यो अधिनायकवादी कदम हो, यो असंवैधानिक कदम हो। संसद विघटनको निर्णय विरुद्ध सप्तरीमा समेत काङ्ग्रेसले विरोध प्रदर्शन गरेको छ। सप्तरी सदरमुकाम राजविराट सहित भारद लगायतका क्षेत्रमा प्रदर्शन भएको हो। यस्तै विराटनगर लगायत देशभरकै 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेसले विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्री ओलीको कदमको विरोधमा नागरिक समाजदेखि विभिन्न पेसाकर्मीसहित लगभग सबै राजनीतिक दलहरू आन्दोलन र प्रदर्शन गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। चिनिया कम्युनिस्ट पार्टीको टोलीले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेको छ। राष्ट्रपति सी चिनफिङको सन्देश लिएर आएको भनिएको चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ यचो नेतृत्वको 4 टोलीले आज बिहान प्रचण्डसँग भेटवार्ता गरेको हो। प्रचण्डको सचिवालयका अनुसार अध्यक्ष प्रचण्ड र यचो सहितको टोली बीच करिब 2 छलफल भएको थियो। भेटमा के विषयमा कुराकानी भयो भन्ने खुलाइएको छैन। चिनिया टोली प्रचण्डसँगको छलफल सकिए लगत्तै सोही समूहका अर्का अध्यक्ष माधव कुमार नेपालसँग कोटेश्वर पुगी भेटवार्ता गरेको थियो। यसअघि नेकपाका प्रथम अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीसँग चिनिया टोलीले हिजै भेटवार्ता गरिसकेको छ। सत्तारूढ नेकपा आन्तरिक किचलोका कारण विभाजन उन्मुख भएको अवस्थामा आएको चिनिया टोलीले राजनैतिक भेटवार्तालाई तीव्रता दिएको छ। प्रतिनिधि सभा विघटनको विषयलाई राष्ट्रसभाको बैठकमा उठाउन नपाइने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरे पनि राष्ट्रिय सभा बैठक भने आगामी पौष 17 बोलाइएको छ। तर सो बैठकमा प्रतिनिधि सभा विघटन विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकोले राष्ट्रिय सभामा छलफल नचलाइने भएको हो। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको 7 अधिवेशन पौष 17 दिउँसो 4 आह्वान गरेसँगै सङ्घीय संसद सचिवालयले अधिवेशनको तयारी पूरा गरेको बताएको छ। यस्तै राजनीतिक दलहरू पनि आआफ्नो तयारीमा जुटेका छन्। पुष 5 प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेसँगै सबै राजनीतिक दलहरू यसको विरोधमा सडक सङ्घर्षमा उत्रिएका छन्। राष्ट्रिय सभाको यस अधिवेशनको प्रारम्भमा नै यस विषयमा विशेष रूपमा कुरा उठ्ने आकलन गरिएको छ। तर राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालले भने प्रतिनिधि सभा विघटनको सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले सो विषय राष्ट्रिय सभामा छलफल नहुने बताउँछिन्। सर्वोच्च अदालतमा भइसकेको हुनाले त्यहाँको त्यो विषयमा त अब हामीले छलफल चलाउनुपर्छ, त्यहाँबाट निर्णय नआइकन त्यो विषयमा चल्छ भन्ने मलाई चाहिँ लाग्दैन, चलाउनु हुँदैन भन्ने नै हो। त्यस निर्णय आएपछि मात्रै त्यसपछि के हुन्छ निर्कोल त्यो विषयमा चाहिँ हामी चाहिँ हाम्रातिरबाट चाहिँ हाम्रा भएका यहाँ विधेयकहरू त्यसलाई चाहिँ पास कसरी गर्न सकिन्छ। अब अहिले हामी सुरुमा चाहिँ हामी विभिन्न राजनीतिक दलहरू राष्ट्रिय सभामा हुने दलहरूका दल नेताहरूलाई बोलाएर छलफल चलाउँछौँ, सम्मान्य अध्यक्षज्यू लगायत हामी बसेर दलका नेताहरूसँग छलफल चलाउँछौँ कसरी जाने भनेर पहिलो चरणमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको राष्ट्रिय सभाका संसदीय दलका नेता दिनानाथ शर्माले समसामयिक राजनीतिक विषय, विकास निर्माण र जनसरोकारका विषय राष्ट्रिय सभामा स्वाभाविक रूपमा उठ्ने बताउँछन्। प्रतिनिधि सभा विघटनको विषय चर्को रूपमा उठ्ने सम्भावना भएकाले ती विषयलाई दलको नेताको हैसियतले संयोजन समन्वय गरेर राष्ट्रिय सभाको मर्यादालाई कायम राख्ने भूमिका आफूले निर्वाह गर्ने शर्मा बताउँछन्। र राष्ट्रिय सभामा पनि स्वाभाविक रूपले पहिले जस्तै समसामयिक राजनीतिक विषयहरू पनि, विकास निर्माणका विषयहरू पनि, जनतासँग सम्बन्धित राख्ने जनताका सरोकारका विषयहरू पनि
राष्ट्रिय सभामा उठ्छन् छलफलहरू हुन्छन् त्यो चाहिँ नै स्वाभाविक हो प्रतिनिधि सभा विघटन यो चाहिँ नै विघटन हुनु जनप्रतिनिधि संस्थाहरू चाहिँ विघटन हुनु दुःखद विषय हो यो व्यक्तिगत मेरो व्यक्तिगत धारणा हो अब यो विषय पनि त्यहाँ चाहिँ उठ्ला अलि चर्के स्वरमा पनि उठ्ला तर म राष्ट्रिय सभा दलको नेता भएको हैसियतले मेरो चाहिँ नै राष्ट्रिय सभामा जे जसरी विषयहरू उठ्छन् त्यसलाई संयोजन गर्ने समायोजन गर्ने समन्वय गरेर त्यसलाई चाहिँ राष्ट्रिय सभाको गरिमा र मर्यादालाई कायम राख्ने यसको प्रतिष्ठालाई चाहिँ कायम राख्ने चाहिँ भूमिका नै मेरो चाहिँ त्यहाँ महत्त्वपूर्ण भूमिका हुन्छ विषय त स्वाभाविक रूपले सबै प्रकारका विषयहरू उठ्छन् स्वाभाविक रूपले जसरी पार्टीमा चाहिँ अब एउटा विभाजन बनेको छ यद्यपि अब यो चाहिँ कुन दल के कस्तो यसको चाहिँ हैसियत के हुने स्ट्याटस के हुने भन्ने कुराहरू निर्वाचन आयोगले निर्णय नगर्दासम्म र सर्वोच्च अदालतले निर्णय नगर्दासम्म त्यस्तो किसिमको स्थिति केही पनि हुँदैन संघीय संसदका प्रवक्ता रोजनाथ पाण्डेले राष्ट्रिय सभा बैठकका लागि आवश्यक व्यवस्थापकीय काम पुरा भएको बताउँछन् राष्ट्रिय सभा सदस्यहरूलाई भौतिक दूरी कायम गराएर राख्ने सेनिटाइजरको व्यवस्था तापक्रम नाप्ने सेन्सर जडित संयन्त्रहरूको व्यवस्था गरिएको र स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड पुरा गरी व्यवस्था गरिएको उनको भनाइ छ यसको लागि संघीय संसद सचिवालयले लामो समयदेखि झन् एक डेढ महिनादेखि नै भौतिक दूरीहरू कायम गर्ने गरी सिटहरूलाई रिएरेन्ज गरेको छ दोहोरो हिँड्दाखेरि कन्ट्याक्ट नहुने गरी व्यवस्था गरेका छ सिटहरू टाढा टाढा छन् त्यसै गरी अटोमेटेड यो सेनिटाइजर मेसिनहरू तापक्रम नाप्ने चाहिँ सेन्सर जडित संयन्त्रहरू हामीले चाहिँ व्यवस्था गरेका छौँ यसले गर्दाखेरि कोरोना प्रकोप चाहिँ कम हुने र त्यसपछि भौतिक दूरी सँगसँगै सुरक्षित तरिकाले चाहिँ सभा बस्नको लागि चाहिँ व्यवस्थापन गरिसकेको अवस्था छ स्वास्थ्य मन्त्रालयको प्रोटोकल जुन छ मापदण्ड त्यसलाई आधार बनाएर हामीले कामहरू थप सुधारहरू गरेर विगतकोबाट लेसन लिँदै अहिले चाहिँ व्यवस्थापन गरेको अवस्था हो समसामयिक राजनैतिक विषयमा राष्ट्रिय सभाको सातौँ अधिवेशनमा के कसरी कुरा उठ्छ आम चासोको विषय बनेको छ सत्तारूढ दल दुई भागमा विभाजन भएको अवस्थामा राष्ट्रिय सभामा सत्तारूढ दलका सांसदहरूको भूमिका कस्तो रहला र प्रतिपक्षीको भूमिकाको सम्बन्धमा पनि आम चासो रहेको छ सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि वर्षाका साना व्यापारी नगर प्रहरी र ठेकेदारको ज्यादतीका कारण पीडित विगत लामो समयदेखि सञ्चालनमा आएका पसल 81 हटाएको आरोप विश्वभर कोरोना संक्रमितको संख्या 8,12,28,000 नाग्यो 17,73,000 बढीको मृत्यु र शीर्ष डिभिजनको विभागीय क्लब त्रिभुवन आर्मीले एएफसी लाइसेन्स पायो अन्तर्राष्ट्रिय सहभागितामा सहज विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ अब बाँकी समाचार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 7 पुगेको हो यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1,832 पुगेको छ 669 जनामा कोरोना संक्रमण पुष्टि भएको छ यो सँगै हालसम्म संक्रमितहरूको कुल संख्या 258,840 पुगेको छ त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 6,427 पुगेको छ त्यसै गरी पछिल्लो 24 घण्टामा 718 जना कोरोना संक्रमणबाट मुक्त भएका छन् यो सँगै हालसम्म निको हुनेको संख्या 250,581 पुगेको छ 6,178 जनाको पिसिआर परीक्षण भएको छ जसअनुसार हालसम्म 19,15,232 जनाको पिसिआर परीक्षण सम्पन्न भएको छ 6,427 जना आइसोलेसनमा रहेका छन् भने 369 जना क्वारेन्टाइनमा छन् वीरगञ्ज महानगरपालिकामा नगर प्रहरीको ज्यादतीका कारण वैधानिक रूपमा चलिरहेका वीरगञ्जका खुद्रा व्यापारी आतंकित नै बनेका छन् घण्टाघर चोक स्थित बिफी उद्यानको जग्गामा ससाना खुद्रा व्यवसायी गर्दै आएका व्यापारीहरू नगर प्रहरी र ठेकेदारका कारण आतंकित बनेका हुन् वर्षाबाट नरेश सराफको रिपोर्ट
सोमबार बिहान पर्साको बेगन्ज स्थित बिपी उद्यानको जग्गामा लत्ता कपडा तथा ब्याग बिक्री गर्न थापेको पसल हटाउने क्रममा नगर प्रहरी र खुद्रा व्यापारी बीच झडप भयो। नगर प्रहरी स्वयंले बजार राख्न दिएको तर अहिले एक्कासी बजार सार्ने बहानामा माल सामान नियन्त्रणमा लिएपछि आक्रोशित व्यापारी र नगर प्रहरी बीच झडपको अवस्था आएको हो। मेन बात काल अपने के सिक लगा के कोला खाट पर ना लगा वाला हमने अपने के आज दुकान लगाई ली आया के अपने के बिरु एक बॉय का हमने कोली ठीक बात आई तू पहला बार लगा वाला उतना पर लगाई ली तोले अपने के लाठी चार्ज को के अब पूरा माल कोई 150 पीस लूट कर लगा ला तार हमने तो ले ही लिया अब कोटी को ना अब बाहरी भी लोग लूट ले ले बा पूरा गाड़ी में से अधिप अपने खाट पर ना लगा के बोरा बिछा के लगावा तो हमने उस जगह पर लगा लेवानी अपने तो फिर आदि काल अब फिर ना लो ना अब बोला चार तक अलग कर दूँ अब एक ना पीछे जाके पीछे जा कहाँ से जाए अब दूसर व्यक्ति के चलते कोनो बोला लेवा कोता यहाँ से फोन जाता उसे अलवानी सब्जी बाजार लग जाता नहीं तो पीछे अकाल चैनल लगा के एक बार अपने का लूट ले लेवा मैं। बिपी उद्यानको खाली जग्गामा कपडा जुत्ता चप्पल ब्याग ज्याकेट लगायत करिब 122 खुद्रा पकट पसल सञ्चालनमा छ। विगत लामो समयदेखि सञ्चालनमा आएका पसललाई 81 नगर प्रहरीले हटाउने प्रयास थालेपछि स्थानीय व्यापारीहरू आक्रोशित बनेका हुन्। काली लोहा कलक सामान पहिले दोकान उपर लागत चौकी पर खटिया पर सब लागत एपर न लगाओ बोरा बिछा के हे चिन्हा से हे न लगाओ कहके एकरा बाइक ना जास ठीक बा ई लोग तो दू दिन दोकान ना लागत लोहा के कहके दोकान लगाओ सब बोरा बिछा के दही कहीं ऊपर लागल बा सब बोरा बिछा के दोकान लागल आज एक बॉय गा के बिना कोनो बातचीत कइले बिना कुराकानी कइले सीधा आके लूटपीट मतलब 10-12 जना लखल माल उठाव रे गाड़ी में फेकरे माल उठाव रे गाड़ी में फेकरे की कोन बात बात करे के चाहिए पहिला का प्रॉब्लम बा हमरा ना समझ में आयो ओकर बाद लूटपीट करना। नगर प्रहरी मात्र नभई सवारी पार्किङको नाममा सत्य कन्स्ट्रक्सनले आफ्नो मान्छे लगाई खुद्रा व्यापारीसँग जबरजस्ती कर समेत असुल्ने गरेका छन्। ठेकेदार कम्पनीले जबरजस्ती दैनिक 50 रुपैयाँ कर असुल्ने गरेको छ तर कर असुलीको रसिद नदिएको व्यापारीहरूको आरोप छ। सबै माल लिएर लग्नु भएछ यहाँबाट तपाईँलाई 232 पिस हामीहरू चाहियो त्यति लग्नु भएछ नपाए भने नगर प्रहरीबाट म पुरै पैसा वसुल गर्छु। किन लग्नु भएछ किन लग्नु भएछ त्यसको पुरै छाड दिनु डेली कहाँबाट पैसा हुन्छ त 500 रुपैयाँ कमाउनु त्यसले 1000 रुपैयाँ दिने नगर प्रहरीले पैसा खाने सरकारले किन सरकारले किन यसलाई ठाउँ दिएछ गरिबहरूको कमाउनको लागि यहाँ त तिमीलाई पैसा दिने कि हामी कमाउने हो नगर प्रहरीले बुझ्छ अब मेरो पनि च्यानल त अब हेर्नु के गर्नु भइरहेछ सबैको साला जागिर खान्छु यता नगर प्रहरी इन्चार्ज हरिप्रसाद भुसालले भने बिपी उद्यान पार्क निर्माणको लागि ठेक्का लगाइएकाले काम गर्न अवरोध हुन थालेपछि पसल हटाउन लागेको बताए। त्यहाँ हामीले पहिले यो ठेकदारले ठेक्का लिएर काम गर्न लागेको छ त्यसलाई पार्क बिपी उत्थान पार्क बनाउन लागेको छ अनि ठेक्का दिइसकेको अवस्था छ अनि त्यहाँ काम गर्नलाई तल व्यापारीहरूले सामानहरू विभिन्न किसिमका सामानहरू राखेर काम गर्न अवरोध भयो भनेर त्यसपछि हामीलाई अफिसबाट त्यो सामान हटाइदिनु पऱ्यो भन्ने अफिसबाट हटाइयो त्यसपछि हामी त्यो ठाउँमा पुग्यौँ पुगेपछि सामान काम गर्ने अवरोध भएर छ काम त्यो यो अवरोध नगर्नुहोस् तपाईँहरू साइड राख्नुहोस् भनेर भन्दा उनीहरू विवाद हुनलाई हामीले दुई चारवटा यिनलाई ल्याइदियो हालिदियो भने यिनीहरूले अलिक पछाडि सार्छन् भन्ने उद्देश्यले उनीहरूलाई मर्का नहोस् अनि हाम्रो पनि काम नरोकियोस् भन्ने उद्देश्यले हामी 2-10 झोला ल्याएर राखिदिएका थियौँ आखिर त्यो झोला त हामीले ल्याएर फेरि दिइदिन्थ्यौँ तिनीहरूलाई अब उहाँहरूले त्यसलाई उग्र रूप लिएर हामीमाथि नै आक्रमण गरेर ढुङ्गा मुढा गर्न थाले त्यसपछि भएको त्यो गाडीमा भएको झोलाहरू पनि आफूले खोसेर लिएर गए त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ। विश्वभरि फैलिएको कोरोना महामारीका कारण सरकारले लगाएको लकडाउनले गर्दा विगत 7 महिनादेखि यहाँको बजार व्यवसाय नराम्ररी प्रभावित हुँदै गएको थियो। खास गरी निम्न स्तरका व्यक्तिहरू बढी नै प्रभावित बन्न पुगेका थिए तर लकडाउन हटेपछि बजार व्यवसाय फस्टाउन थाले पनि नगर प्रहरीको अनावश्यक दुःखका कारण यहाँका खुद्रा व्यापारी चिन्तित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। धनगढीमा दुईजना प्रहरीको हत्या आरोपमा फरार एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा घटनाका मुख्य योजनाकार भनिएका 34 सुखबहादुर भनिने अमर राणा छन्। धनगढी उपमहानगरपालिका 10 चकमेलीवासी घर भएका राणा घटना भएदेखि फरार भएका थिए। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धनगढीमा दुईजना प्रहरी हत्या प्रकरणको मुख्य योजनाकार रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 34 सुखबहादुर भनिने अमर राणा छन्। उनलाई प्रहरीले घटना भएको 2.5 महिनापछि पक्राउ गर्न सफल भएको हो। प्रहरीका अनुसार धनगढी उपमहानगरपालिका 10 चकमेलीवासी घर भएका राणा घटना भएदेखि फरार थिए र त्यस घटनाका
मुख्य योजनाकार र त्यस घटनाबाट फरार रहेका मुख्य अभियुक्त कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 10 बस्ने वर्ष 34 को सुखबहादुर भन्ने अमर राणा जो घटना पश्चात तत्काल फरार रहेको र निजलाई हाम्रो यो प्रदेश प्रहरी र जिल्ला प्रहरी कार्यालयको विशेष टोलीले निरन्तर सोधिनदेखि खोजिरहेकोमा निजलाई हिजो विशेष हामीलाई सूचना प्राप्त भएको अनुसार निजलाई चाहिँ यो हाम्रो भारत नजिकको सीमाबाट धनगढी उपमहानगरपालिका वडा नम्बर 19 फुलबारीको एरियामा निजलाई चाहिँ करिब 7:35 बजेको समयमा चाहिँ हामीले निजलाई पक्राउ गरेर आज थप आवश्यक कानुनी प्रक्रियाको लागि सम्मानित कैलाली जिल्ला अदालतमा हामीले पेश गर्ने लागेका छौँ। गत कार्तिक 1 गते नियमित गस्तीमा खटिएको समयमा अस्थायी प्रहरी पोस्ट धनगढी जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउद बेपत्ता भएका थिए। विक कार्तिक 2 गते नेपाल भारत सीमा भएर बग्ने मोहना नदीमा हत्या गरेको अवस्थामा भेटिएका थिए भने त्यसको 2 दिनपछि साउद पनि मोहना नदीमै हत्या गरेकै अवस्थामा फेला परेका थिए। यसअघि सो घटना अभियोगमा पक्राउ परेका 8 जनालाई पूर्व पक्षका लागि कारागार चलान गरिसकिएको छ। उसैको घरमा चाहिँ जुन अमर राणा भन्ने छ, सुखबहादुर भन्ने अमर राणा, यसकै यिनकै घरमा चाहिँ सबैजना भेला जम्मा गराए, यिनीहरूले बोलाए, यिनीहरूले सामान चाहिँ उता लानुपर्नेछ भन्ने हिसाबले बोलाए, अनि उनीहरू त्यो घरमै बसे, त्यहाँ अलिकति त कुहरू पनि पिए, रक्सीहरू पनि खाए, त्यसपछि त्यहाँ विभिन्न जुन हतियारहरू प्रयोग गरेका छ, घटनामा हतियारहरू युज भएको छ, त्यो हतियारहरू चाहिँ उसकै घरबाट लिएर चाहिँ उनीहरू चाहिँ समग्र त्यही हिसाबले लाग्यो। प्रहरीका अनुसार सुखबहादुर भनिने अमर राणा लामो समयदेखि भारतको बनकटी र सरियापारबाट नेपालमा सामान भित्र्याउने र यहाँबाट अवैध रूपमा भारत सामान पठाउने कार्यमा संलग्न रहँदै आएका थिए। भारतमा जे कुराको माग छ उनले स्थानीय व्यापारीसँग मिलेर त्यो सामान भारत पठाउने काम गर्थे। भारतीय व्यापारी सङ्घको सहकार्यमा उनी विगतबाटै तस्करी गर्दै आएको समेत खुलेको छ। प्रहरी अनुसन्धान अनुसार पछिल्लो पटक उनले केराउको तस्करीमा हात हालेका थिए। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। संघीय राजधानी काठमाडौँमा उखु कृषकको आन्दोलन चलिरहँदा पोखराका उखु कृषकले भने मेहनत र लगानी अनुसारको आमदानी नभएको गुनासो गरेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 32 का कृषकले उखु खेती गर्न ज्यादै दुःख हुने तर त्यसको तुलनामा आमदानी नहुने गुनासो गरेका हुन्। कास्कीबाट सुभाष पौडेलको रिपोर्ट। राजधानी काठमाडौँमा उखु किसानहरूको आन्दोलन चलिरहँदा पोखराका उखु किसानले भने मेहनत र लगानी अनुसारको प्रतिफल नपाएको गुनासो पोखेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 32 ढोरबेसीका कृषकले उखु खेती गर्न ज्यादै दुःख हुने तर त्यसको तुलनामा आमदानी नहुने गुनासो गरेका हुन्। अब यो पसिनै पसिनै क्यारे यहाँ सिँचाइ चाहिने छैन, यो दुखिया खेती भने त जसरी गर्न त पऱ्यो नि, फाइदा त के हो नि, वर्ष दिन दिगम्बर यही खेती हो। ओइ मान्छेले गराएको आम्दाखेरि यहाँ चाहिँ हो 4 पैसा सस्तै दियो हुन्थ्यो भने जस्तो हुन्छ, तर हामीलाई चाहिँ नि 5,000 दिए पनि हामीलाई घाटै छ, कुर्न पऱ्यो नि त डेकम्बर, यसैलाई कति 3 पाली 4 पाली गोड्न पऱ्यो, सोर्न पऱ्यो, काट्न पऱ्यो, त्यो दाउरो चाहियो, पकाउन पऱ्यो, अब यो मिसिनको किराया तिर्न पऱ्यो, आपत छ क्या। एउटा सिँचाइ हुने भने खेत्र बजार भात खान पाए, जसरी उही भातै खाने त हो। हुन पनि सिँचाइको अभावमा धान खेती छोडेर उखु खेती सुरु गरेका कृषकहरू उखुबाट पनि जीविका धान्न नसक्ने भएपछि समस्यामा छन्, जसले गर्दा सुरुवाती चरणमा 10,000 हेक्टरमा हुने गरेको उखु खेती पछिल्ला वर्षमा क्रमशः घट्दै गएको छ। यसैका कारण धेरै उखु कृषक पलायन भइसकेका छन्। वर्षमा एकपटक मात्रै आम्दानी हुने उखुको बजार मूल्यले आफूहरूको जीविका चल्न नसक्ने कृषकहरूको दुखेसो छ। अब सन्तुष्टि त अब यो अर्थो त अब पानी निका सिँचाइको अभाव, अरू खेती लाग तरकारी सरकारी अब यो धान सान रोपिन्थ्यो होला, अब अहिले यो के पानीको दुःख कम हुनाले अब यो उखु नै रोप्नुपर्छ, त्यही भएर अब यो त हामीले अरू तरकारी खेतीलाई पानी सुविस्ता हुने भने हामीले यो उखु छोडि मासिन्थ्यौँ। माग लिएर गइयो, धेरै नै गइयो, हामीले यहाँ वडा कार्यालयले भनिए गर भनिएको हामीले, अब माथिबाट पनि आउँछ बजेट आएपछि तपाईँहरूलाई पारिदिन्छौँ भन्नुहुन्छ के अरे। निकासी यसको त अब वहीँ लिन आउनुहुन्छ कस्टमरहरू, यहीँ आउनुहुन्छ लगभग तपाईँको हाम्रो यो पोखरा लमजुङतिरबाट आउनुहुन्छ, तनहुँतिरबाट आउनुहुन्छ, यहीँ आउनुहुन्छ लिएर जानुहुन्छ, हामीले लिएर हिँड्नु पर्दैन बेच्नलाई, यहीँ आउनुहुन्छ लिएर जानुहुन्छ। गाह्रै छ अझै पनि, गाह्रै छ पुर्याउनु सकिएको छैन अझै पनि, हामीले गाह्रै हुन्छ पुर्याउनलाई, तर उस चाहिँ कम्ती नै छन् अहिलेसम्मलाई।
पछिल्लो समयमा उखु खेतीमा विभिन्न रोग लाग्न थालेको र यसबारेमा सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउँदा समेत चासो नदिएको उनीहरूको गुनासो छ। हाम्रो यो वर्ष दिनको खेती केही फाइदा छैन, दुःख मात्रै छ। उखु काट्यो सुकेको छ, भित्र रस पनि आउँदैन, खुदो पनि बस्दैन। अहिले भयो यस्तो, अघिल्लो वर्ष अलिअलि रातै लाउँथ्यो, अहिले जम्मै सेते लाएर अहिलेको त कामै लाएन। यो के किरो आएर बस्दिए अनि पाता खाह फेरि जम्मै सुक्दिए। हेर्नु न, एक सेते नि किरा लाएर हामीलाई एक काट्दा पनि बिरामी जस्तो भयो, खाएर आउने भयो, अनि भैँसो जस्तो आम्दानी नि भएन। हामीले वर्ष दिनसँग यहाँ खेती पुरेर बसेर उस गर्ने हो, अहिले आम्दानी नै छैन। सबै रोग आएर सबै यो ढोडबिसी एरियाभरि रोग आएको, खोइ कोही पनि आएर हेर्ने यताउति औषधि गर्ने कृषकहरूलाई केही खोइ कसैको उनी पाइए होइन। किसान यति बेला उखु पेल्न व्यस्त छन्। आउँदै गरेको लोसार र माघे सङ्क्रान्ति पर्वमा सखरको माग निकै हुने भएकाले किसान उखु पेल्न जुटेका हुन्। उखुलाई नगदे बालीको रूपमा लिने गरिन्छ, तर वर्षको एकपटक मात्रै आम्दानी लिन सकिने उखुको उचित बजार मूल्य नहुँदा कृषकको गुनासो पनि बढ्दै गएको छ। साथै उखुले जीविका धान्न समस्या भएपछि यो पेसाबाट पलायन हुने क्रम पनि बढिरहेको छ। कृषि प्रधान मुलुकमा कृषकबाट यस्ता गुनासो आउनु र कृषक नै पलायन हुने अवस्था आउनु विडम्बना हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा शिखर कार्कीका साथमा कास्कीबाट सुभाष पौडेलको रिपोर्ट। पूर्वी नवलपरासीको कावासोती नगरपालिकाको निर्माणाधीन सुविधा सम्पन्न भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। व्यापारिक प्रयोजनका लागि दुईवटा तल्ला भाडामा दिने, भुइँतल्ला पार्किङको रूपमा प्रयोग गर्ने र बाँकी चार तल्ला नगरपालिकाको कार्यालय र नगरपालिकाभित्र रहेका सम्बन्धित विषयका कार्यालयहरूले रहने गरी सात तले भवन डिजाइन गरिएको हो। तथापि आर्थिक अभावका कारण अहिले तीन तल्लाको मात्रै भवन निर्माण थालिएको छ, जसअन्तर्गत यही माघदेखि चैतभित्र सक्ने लक्ष्यका साथ काम अगाडि बढिरहेको छ। तीन तले भवन निर्माणका लागि 18,80,00,000 लागत अनुमान गरिएको भए पनि भवन ठेक्कामा जाँदा निर्माण कम्पनीले 12,08,66,193 रुपियाँमा सम्झौता भएको नगरपालिकाका इन्जिनियर पवन रूपा खेतीले बताउनु भयो। नगरपालिकाको कार्यालय भवन अभाव हुँदा अहिले नगरपालिका मातहतको स्वास्थ्य, कृषि, पशु सेवा जस्ता सेवा तथा शाखा कार्यालयहरू नगरपालिकाको कार्यालयभन्दा बाहिर कार्यालय स्थापना गरेर राख्नु परेको अवस्थामा भवन निर्माण सम्पन्न भएपछि एकै ठाउँमा कार्यालयहरू राख्न सकिने जनाइएको छ। 2078 साल असार मसान्तभित्र निर्माण सक्ने गरी निर्माण कम्पनीले ठेका लिएको उक्त भवन निर्माण कार्य अहिले अन्तिम चरणमा पुगेको र माघदेखि चैतभित्र भवन निर्माण सम्पन्न भएर नगरपालिकालाई हस्तान्तरण गर्ने तयारीमा रहेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोना संक्रमितको संख्या 8,12,28,000 नाग्यो, 17,73,800 बढेको मृत्यु। र शीर्ष डिभिजनको विभागीय क्लब त्रिभुवन आर्मीले एएफसी लाइसेन्स पायो, अन्तर्राष्ट्रिय सहभागितामा सहज, अधिक मेहनत गर्नपर्ने विज्ञको भनाई। अब पालो अर्थ समाचारको। समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। ओखर ढुङ्गाका कृषकहरूले सुरु गरेको व्यावसायिक आलु खेतीमा डडुवा रोगको प्रकोप फैलिएको छ। जिल्लाका हिमाली भेगमा लगाइने आलु खेतीमा डडुवा रोगको प्रकोप फैलिएपछि कृषकहरू चिन्तित भएका छन्। ओखर ढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 6 टोर्केका कृषक राजेश श्रेष्ठलाई यस वर्ष आलुको बिउ कहाँबाट जुटाउने भन्ने चिन्ताले सताउन थालेको छ। लामो समयदेखि व्यावसायिक आलु खेती गर्दै आएका श्रेष्ठलाई यस वर्ष डडुवाको प्रकोपले आलु उत्पादन नभएपछि बिउको जोहो गर्ने समस्या परेको हो। आलु निकाल्ने बेलामा भएको निरन्तरको वर्षा र हुस्सुका कारण डडुवा लागेर उनले उत्पादन गरेको आलुमा करिब 85% गिरावट आएको छ। उनीहरूसँगै जिल्लाका अन्य थुप्रै कृषकहरूले व्यावसायिक रूपमा लगाएको आलु खेतीमा यस वर्ष भारी गिरावट आएको छ। आवश्यकताभन्दा बढी पानी पर्नु तथा निरन्तरको हुस्सुका कारण प्राय किसानहरूले लगाएको आलु खेतीमा डडुवाको प्रकोप देखा परेको हो।
कलिलो बोटमा डडुवाको प्रकोप फैलिएपछि यस वर्ष गाउँघरमा आलु भेट्टाउन नै मुस्किल परेको छ। पहिला तपाईँको पानी पर्यो ज्यादा, पानी परेको कारणले अब बुङ पोल्नु पनि अलि राम्रो पाएन। त्यहाँबाट फेरि पोलिसकेर रोपिसकेपछि पानीले हो कि अब यो समयको कारणले हो कि यहाँनिर हाम्रो चाहिँ मुख्य खेती भनेको आलु हो, यो मुख्य खेती आलु चाहिँ नभएपछि लेखभेकमा सबै कुराको चाहिँ कमजोरी हुन आएछ। आलु उत्पादनमा गिरावट आएपछि कृषकहरूले दैनिक आलु जोन कार्यालयमा गुनासो लिएर पुग्ने गरेका छन्। प्रकोपको विषयमा कृषकहरूले समयमै पहिचान गर्न नसक्नु र लकडाउनका कारण कृषकहरूसँगको समन्वय अभावमा समेत आलुमा रोगको प्रकोप फैलिएको कृषि प्राविधिकहरू बताउँछन्। बढीमा 24 घण्टादेखि निरन्तर पानी परिरहे आलु खेतीमा डडुवाको प्रकोप फैलिन सक्ने सम्भावना रहन्छ। पछि पनि किसानको ऊ भयो क्या, पछि भन्नुभयो उहाँहरूले यस्तो यस्तो भयो भन्नुभयो, त्यसपछि त्यो त्यसले सखा बनाएपछि त्यसको नियन्त्रण आउँदैन। डडुवा रोग भनेको चाहिँ तपाईँको यो अलिक बढी यो 24 घन्टाभन्दा बढी है पानी पऱ्यो र हुसु लाग्यो भने यो यसले छ्याप्पै बनाइहाल्छ होइन, र यो यसको लागि चाहिँ विषादी नै युज गर्नुपर्ने हुन्छ है, र हामीले डडुवा रोग अवरोधक जातहरू लगाउन सकिन्छ, एउटा जनकत्वहरू भन्ने हुन्छ होइन, त्यो यसपालि पोहोर हामीले बाँडेको पनि थियो, अब यसपालि कार्यक्रम पनि हुनेछ होइन। डडुवा रोगले बारीलाई सुक्खा पारेपछि यसलाई नियन्त्रण लिन कठिनाई हुन्छ, त्यसरी कृषकहरूले रोग प्रतिरोधी जातको आलु लगाउनु पर्ने र समय समयमा ढुसीनाशक औषधि प्रयोग गर्नुपर्ने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ आलु जोन ओखलढुङ्गाले जनाएको छ। जिल्लामा हाल 1231 हेक्टर क्षेत्रफलमा आलु खेती हुँदै आएकोमा यस वर्ष डडुवाका कारण करिब 30% बढी उत्पादनमा कमी आएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री ओली स्मृतिन महाराज जङ्गेको बाटोमा हिँडेको नेकपा अध्यक्ष दाहालको आरोप, पार्टीभित्रको विवाद सामना गर्न नसकेर सङ्कट निम्ति आएको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध कङ्ग्रेसको देशभर प्रदर्शन, सर्वोच्चको आदेशलाई पालना गर्दै अघि बढे सभापति देउवाको उद्घोष। पर्साका साना व्यापारी, नगर प्रहरी र ठेकेदारको ज्यादतीका कारण पीडित, विगत लामो समयदेखि सञ्चालनमा आएका पसल 81 हटाएको आरोप। विश्वभर कोरोना संक्रमितको संख्या 8,12,28,000 नाघ्यो, 17,73,800 बढीको मृत्यु। र शीर्ष डिभिजनको विभागीय क्लब त्रिभुवन आर्मीले एएफसी लाइसेन्स पायो, अन्तर्राष्ट्रिय सहभागितामा सहज अधिक मेहनत गर्न पर्ने विज्ञको भनाई। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन, हृदय गर्नुहोला। नमस्कार। नमस्कार।